सिंचाई मन्त्रालय र विभागका इन्जिनियरले भेरी नदीको पानी सिधै बाँके झार्ने गरी भेरी डाइभर्सनको नयाँ योजना प्रस्ताव गरेका छन्। भेरीको पानी बभै झार्न 12 किलोमिटर लामो सुरुङ निर्माण कार्यमा पूर्ण सफलता प्राप्त गरे लगतै सिंचाई मन्त्रालयका अधिकारीहरूले बर्दिया र बाँकेमा पर्ने चुरेका पहाडमा 6 किलोमिटर सुरुङ निर्माण गरी भेरी नदीलाई सिधै बाँकेमा झार्ने प्रस्ताव गरेका हुन्। सिंचाइ मन्त्रालय र विभागका इन्जिनियरहरूले भेरी नदीको पानी बबई नदीमा झारेर बर्दिया स्थित बबई सिंचाइ आयोजना हुँदै बाँके ल्याउने पुरानो योजनामा परिमार्जन गर्दै सिधै बाँकेको चिसा पानीमा झार्ने नयाँ प्रस्ताव गरेका छन्। भेरी बबई डाइभर्सनको 12 किलोमिटर सुरुङ निर्माणमा प्रयोग भएको टनेल बोरिङ मेसिनद्वारा बाँकेको चुरे पहाडमा 6 किलोमिटर अर्को सुरुङ खनेर भेरीको पानी सजिलै बाँकेमा झार्न सकिने भन्दै नयाँ योजना अघि सारेका हुन्। 7-8 क्युबिक मेगावाटको चाहिँ हाइड्रो पावर निकाल्ने अनि त्यहाँबाट पानी ल्याएर चाहिँ त्यो पानीले चाहिँ सिक्ताको टेलमा 9000 हेक्टर र बर्दियाको चाहिँ जुन हाम्रो क्यानलको चाहिँ उत्तरपट्टिका छुटेका भागहरू जुन चाहिँ पछि विकसित भएका ठाउँहरूमा चाहिँ 6000 हेक्टरमा पुर्याउने लक्ष्यका साथ अध्ययन हामीले प्रारम्भिक अध्ययन सम्पन्न गराएका छौँ। सिंचाइ मन्त्रालयका अधिकारीहरूले प्रधानमन्त्री केपी ओलीसँगको एउटा परामर्श तथा समीक्षा बैठकमा नयाँ योजना कार्यान्वयन गर्न आग्रह पनि गरेका छन्। भेरी बबई डाइभर्सनमा कार्यरत चिनिया ठेकेदार कम्पनीले 36 महिनामा 12 किलोमिटर सुरुङ निर्माण कार्यमा पूर्ण सफलता प्राप्त गरे लगत्तै बाँके र बर्दियाको सिमानामा पर्ने चुरे पहाडमा सुरुङ निर्माण गर्दा 2 वर्षभित्र भेरीको पानी सोझै बाँके झार्न सकिने र बर्दियाको नहर हुँदै घुमाएर पानी ल्याउँदा लक्ष्य अनुरूप बाँकेका किसानलाई सिंचाइ सुविधा उपलब्ध गराउन नसक्ने भन्दै नयाँ योजना अघि सारेका हुन्। भेरीको पानी सिधै बाँके झार्दा बाँके र बर्दियाको 51,000 हेक्टर खेतीयोग्य जमिनमा सिंचाइ सुविधा पुग्ने भएकाले भेरी नदीको पानी बबई नदीबाट सोझै बाँके झार्न प्रस्ताव गरिएको हो। भेरीको पानी बबै हुँदै बाँके झार्ने हो भने इन्जिनियरहरूले अघि सारेको योजनासहितको प्रस्तावलाई सरकारले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि जे पाण्डे र सविता जीसी, बबई, बर्दिया।